यो भिडियो चाहिँ मेरो पुरानो भिडियो सरी स्टार्ट गरौँ हैन। नमस्कार, तपाईहरुको के छ हाल खबर? तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियो। मलाई बिर्सिसके हैन, मैले धेरै भइसक्यो नभनेको सो डोन्ट माइन्ड। आजको भिडियोको टपिक चाहिँ कसरी सबै केटीहरुलाई आफूतिर एट्र्याक्टेड बनाउने। अब कुनै कुनै बेला त लाग्छ नि त हैन, यो केटी त मेरो लिग भन्दा बाहिरको छ, यसलाई कसरी म आफूतिर आकर्षित पारौँ भनेर। आजको तरिका चाहिँ यही नै हो। देयर आर मेनी वेज टु मेक गर्ल एट्र्याक्टेड टु यु। अनि कुनै कुनै त्यो इजी तर यो अनसल्भड मिस्ट्रीहरु छ नि हैन, त्यो चाहिँ आज यो भिडियोमा म सल्भ गरेर तपाईहरुलाई दिनेवाला छु हैन। त्यो भन्दा अगाडि मेरो इन्स्टाग्राममा फलो गर्नु म देखाउँदिन, लिंक डिस्क्रिप्सनमा छ, जस्ट फलो मी देयर। प्राइभेट टक गर्न मिल्छ। भिडियो सुरु गरौँ। नम्बर 1 तरिका भनेको चाहिँ इम्प्रुभ योर टकिङ स्टाइल। तपाईले बोल्ने तरिका, टेक्स्टिङ गर्ने तरिका केटीहरुले जज गर्छ। अब तपाईले मात्रै कन्भर्सेसनलाई इन्ट्रेस्टिङ बनाएर हुँदैन, उताबाट नि इन्ट्रेस्टिङ बनाउनु पर्छ हैन। दुईजनाबाटै कन्भर्सेसन इन्ट्रेस्टिङ बनाउनु भयो भने राम्रो हो। अब तपाईले मात्रै यताबाट इफोर्ट दिइरहनु भएको छ, उताबाट इफ शी इज नट इन्ट्रेस्टेड टु टक टु यु देन किन उसलाई एनर्जी वेस्ट गर्ने हैन। अनफलो हान्दिनु डाइरेक्ट। म त्यस्तै गर्दिनु, म अनफ्रेन्डको अनफलो हान्दिन्छु, कुरै खत्तम हैन। त्यो आफै त नबोल्न माने नि त हैन। डाइरेक्ट अनफलो हान्दिनु हैन, मतलब नदिनु त्यस्तोहरुलाई। अनि त तपाईहरु आफै अब कन्भर्सेसन इन्ट्रेस्टिङ बनाउने कोसिस गर्नु। जो केटी तपाईसँग बोल्न तयार छ नि तिनीहरुलाई चाहिँ अब कन्भर्सेसन इन्ट्रेस्टिङ बनाएर राम्ररी बोलेर आफूतिर प्रभावित गराउनु पर्छ हैन। अनि अब त्यो गराउने तरिका भनेको चाहिँ कस्तो हो त, त्यो पनि थाहा पाउनु पर्यो नि त हैन। मेरो यो थम्बनेल देखाइरा छ नि हैन, हो यो थम्बनेल भएको भिडियो हेर्नु, यहाँ माथि आई बटनमा आयो होला यो भिडियो हेर्नु। यसमा मैले सब तरिकाहरु भन्दैछु छु कन्भर्सेसनलाई लामो तन्काउनको लागि। 1-2 घण्टा त बोलिन्छ हैन, तर अब लामो तन्काउनु पर्यो नि त। यहाँ छ त्यसको तरिका चाहिँ। नम्बर 2 तरिका भनेको जस्ट फक द च्याट म्यान। मिटहरु के फेस टु फेस कुरा गर्नु। अब अहिलेको जमाना 2021 मा हैन, कुनै केटीलाई म मेसेजबाट आफ्नो गर्लफ्रेन्ड बनाउँछु भन्ने लाग्छ भन्छ हैन, चान्स छ तर कम्ती छ है। अब तपाईहरुले के गर्न सक्नुहुन्छ भने फेस टु फेस भेटाए बेला गर्नु हैन। कतै रेस्टुरेन्टतिर बाटोतिर कोही केटी भेट्नुहुन्छ नि उसँग बोल्ने प्रयास गर्नु, अनि उसँग नम्बर माग्नु, इन्स्टाग्राम माग्नु। डिक्टेसन पाउँदा केही पनि हुँदैन। मैले पनि हिजो पाएँ के हो हैन, हिजो भर्खरै डिक्टेसन पाउँदा केही पनि हुँदैन। रिजेक्सन भनेर पाथ अफ लाइफ हो हैन। कुनै केटी फेसबुकमा इन्स्टाग्राममा देखेर बोल्न थाल्नु भयो भने चाहिँ पहिला मेसेजमा बोल्नु 1-2 घण्टा 1-2 दिन, त्यसपछि उसलाई एप्रोच गर्नु। भोइस मेसेजमा बोलौँ, भोइस कलमा बोलौँ कि त अब जे यो भोइसतिर चाहिँ अलिक दबाब दिनु के। मेसेज टेक्स्ट मेसेज भन्दा पनि हैन, वर्ड्स भन्दा पनि अलिक भोइसको गेम खेल्नु हैन। तपाईहरुलाई सजिलो हुन्छ कुनै मान्छेलाई आकर्षित बनाउनको लागि हैन। अलिक भोइसतिर दबाब दिनु तपाईहरु। 1-2 दिन भिडियो कल भोइस कल गरिसकेपछि चाहिँ अब एप्रोचहरु टु मिट यु, हामी भेटौँ भन्नु। उसले नाइ भन्छ भने ठीक छ, इट्स ओके हैन। अब ऊ इन्ट्रेस्टेड छैन भने पनि इट्स ओके, केही छैन। उसलाई अब त्यो मुख छान्ने काम चाहिँ नगर्नु, राम्ररी इट्स ओके भनिदिनु, सक्यो कुरै हैन। तर अब उसलाई एप्रोच गरेर भेटौँ कि त भोइस मेसेजमा बोलौँ भने चाहिँ नडराउनु है। डोन्ट बी अफ्रेड। केही जाँदैन, न आपका न बापका, यार के जान्छ त हैन। जस्ट बी फ्र्याङ्क विथ हर। अब सबै कुरा शेयर गर्नु, तपाईको बारेमा एउटा अंग कुरा भन्नु भनेको चाहिँ होइन कि हैन, तर फ्र्याङ्कली कुरा गर्नु के। म मेरो आफ्नै पर्सनल लाइफबाट एक्सपिरियन्स भएको कुरा भन्छु हैन। 5 हो कि 6 दिन अगाडि, अहिले त 1 हप्ता चाहिँ भइसक्यो होला हैन। 5 दिन अगाडि म एउटा केटीसँग बोलिरहेको थिएँ, फेसबुकमै भेटेको थिएँ हैन। अनि बोलिरहेको थिएँ, उता रिक्वेस्ट आएको थियो, एक्सेप्ट। अनि बोल्यौँ, हामी गफ गर्दै थियौँ। अनि त्यही दिन अनि ट्रुथ एन्ड डेयर टाइपको गेम खेल्यौँ कि हैन। अनि आई सेड अनि खेलौँ भने, अनि ठिक छ खेलौँ। अनि हामी त्यसपछि ट्रुथ एन्ड डेयर खेल्दै थियौँ हैन। भोइस मेसेजमै खेल्दै थियौँ फेरि। भोइस मेसेज हामी बोलेको 3-4 घण्टामै भोइस मेसेजमा बोल्न थालिसकेको थियौँ हामी फेरि, बुझ्नुभयो नि हैन। मैले एप्रोच गरेँ नि त नडराइकन। अनि उसले पनि हुन्छ भन्यो, सी वाज नर्मल विथ द्याट। अनि त्यसपछि उसले क्वेसन मलाई के सोध्यो भने एकछिन पछि हैन, तपाईलाई मेरो बारेमा सबसे के मन पर्यो भन्यो। अनि मैले यु आर स्वीट, यु आर पोलाइट भनिदिएँ हैन। अनि त्यही बेला सोधिहाल्ने कुरा हुँदैन त। मैले नि 10-15 मिनेटपछि चाहिँ तिमीलाई चाहिँ मेरो बारेमा के राम्रो लाग्यो भनेर सोधेको हैन। अनि द एन्सर सी गेभ वाज अलिक अनौठो खालको नि, राम्रो लाग्यो मलाई चाहिँ त्यो एन्सर। मैले अहिलेसम्म धेरै केटीहरू सुनेको थिइनँ हैन। सी सेड द्याट यु आर फ्र्याङ्क। मलाई त्यही राम्रो लाग्यो। अरू केटाहरू बोल्न पनि डराइरहेको हुन्छ, लजाइरहेको हुन्छ। यु टक सो नाइसली, यु आर फ्र्याङ्क भने हैन। बोलेको भोलिपल्ट नै वी टक इन भोइस कल। बोलेको त्यही त्यो भोइस कलकै दिन वी टक इन भिडियो कल। अनि अब त्यसपछि नभनौँ हैन, अहिले चाहिँ 1 हप्ता भइसक्यो बोलेको। अहिले धेरै कुरा हुन्छ, थोरै कुरा हुन्छ। यसको मतलब चाहिँ के रहेछ भने जस्ट बी फ्र्याङ्क विथ हर म्यान। किन लजाएर बस्नु के। तपाईलाई जे लाग्छ त्यो भनिदिनु, तपाईलाई मनमा जे कुरा छ भनिदिनु, नडराइकन बोल्नु उसँग हैन। मेसेजमा त बोल्यो भने किन अक्काउनु पर्यो, आरामले बोल्दिनु। न उसले तपाईलाई चिनेछ न तपाईले उसलाई चिनेछ। आपका न बापका। मलाई मेरो यो दाइले एउटा यही लाइन भन्नुभएको थियो हैन, अस्ति भर्खरै 1-2 हप्ता जति अगाडि। यो लाइनले मलाई अति धेरै हेल्प गरिरहेको छ अहिले। न आपका न बापका के जान्छ। तपाईको इन्स्टाग्राम कि तपाईको फेसबुकको प्रोफाइल चाहिँ अलिक क्याजुअल साइडतिर ढल्काउनु है। अब मेरो इन्स्टाग्राम हेर्ने हो भने चाहिँ क्याजुअल र अलिक वर्क साइडमा बेस भएको छ हैन। अब तपाईहरुको क्याजुअलतिर राख्दा हुन्छ। मेरो चाहिँ इन्स्टाग्राम नै वर्क हो नि त। मेरो त कामै त यो फोटो खिच्ने हाल्ने हैन, तपाईहरुलाई भन्ने। मेरो त कामै हेर्दै वर्कतिर फोकस छु हैन। अब
म 8 मा पढ्दाखेरि लाइक अहिले 4 वर्ष अगाडिको कुरा हो हैन, म त्यो बेला पनि यस्तो मिमहरु शेयर गरे अनि यो डिप्रेस पोस्टहरु शेयर गरे गर्थेँ के। यो भइसकेपछि त्यतिखेर अब केटीहरु छ्यामे बच्चा डिप्रेस रहेछ जस्तो फिल हुन्छ के केटीहरु। दे डोन्ट वान्ट टु बी द पार्ट अफ योर डिप्रेस्ड लाइफ हैन। तपाई डिप्रेस हुनुहुन्न भने पनि त्यस्तो पोस्टहरु शेयर गरेर कामै छैन त्यो हार्ट ब्रेकिङ पोस्टहरु हैन, कि त मिमहरु 24 घण्टा मिम शेयर गरिराखेको चाहिँ केटीहरुलाई के लाग्छ नि, यो बेकामे रहेछ जस्तो लाग्छ के। त्यही भएर मैले चाहिँ पहिले गरिदिए मान्छे मन पर्दैन थियो, 8-9 तिर गरे हैन। नाके केटा तपाईको बारेमा जान्न मन छ बुझ्न मन छ भने चाहिँ उनीहरुले तपाईको प्रोफाइल हेरेर बुझोस् के, आरामले बुझोस् यसको लाइफस्टाइल चाहिँ कुल छ, अलिक ड्रिपतिर ढल्केको रहेछ यसको लाइफ चाहिँ, त्यो डिप्रेसतिर रहेन रहेछ भनेर बुझोस् हैन। अनि त्यो बुझिसकेपछि दे विल कम टु टक टु यु। मसँग हैन केटीहरु बोल्न आइरहेको हुन्छ, अब म देखाउने कुरा त हुँदैन हैन, मसँग त्यस्तो धेरै पनि आउँदैन है, फेरि अब हजारौं केटी चाहिँ हुँदैन हैन। एक दुईजना केटीहरु बोल्न आइरहेको हुन्छ, लाइक हप्तामा 2-3 जना केटीहरु बोल्न आइरहेको हुन्छ, म पनि उनीहरुसँग बोल्छु मजाले हैन। तर अब त्यहाँबाट एक दुईजना केटीहरुसँग चाहिँ डिपली बोल्छु भने एक दुईजना त्यसमा म बोल्दिन हैन, हल्का क्याजुअल टक गरेर इन गर्दिहाल्छु। इन्स्टाग्राम क्याजुअलै छ, सो दे कम टु टक विथ मी। मेरो फेसबुकमा त्यति साह्रो मेसेज आउँदैन के, अलिक कमै आउँछ किनकि म फेसबुकमा एक्टिभ पनि छुइनँ, मेरो इन्स्टाग्राममा म धेरै एक्टिभ छु। इन्स्टाग्राममा मेसेज आउँछ, फेसबुकमा नि आउँछ होला, म मेसेज त चलाउँदिन यार, अहिले डिलिट गरिसकेँ। टेक योर लाइफ अनि लाइफस्टाइल क्याजुअल, त्यो डिप्रेस पोस्टहरु शेयर गरेर केही काम छैन हैन। कोही पनि तपाईलाई तपाईलाई सिम्प्याथी दिन आउँदैन यस्तो भइसकेपछि जस्ट मेक इट लुक कुल के। नम्बर 5 अनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बी अ म्याच्योर पर्सन। आई एम म्याच्योर इन पर्सन हैन, म म्याच्योर छु, म फेस टु फेस हेर्दा म्याच्योर छु। भित्र म अहिले म अब यो क्यामेरा अफ गरेपछि म जति नै हैन एसपीडी इमर्जेन्सी आरपीएम गेट इन गियर यो के हो तपाईलाई थाहा छ भने आई एम ह्याप्पी इन दैट, थाहा छैन भने नि बालो मलाई हैन। अनि म बच्चा जस्तो गन खेल्छु, म बच्चै छु के, म डोरेमोन हेर्छु, आई एम फक सिक अबाउट कार्टुन्स हतोडीहरुमा म दामी फक छु हैन। म बिहान 4:30 मा उठेर त्यही हेर्छु। मेरो कुरा गर्ने तरिका, मेरो कुरा गर्ने शैली, कोही मान्छेसँग बोल्दैछु भने आई एम म्याच्योर हैन, दे लभ दैट। कुनै कुनै केटीहरुले यही नै भन्छ, तिमी म्याच्योर छौ त्यही मन पर्छ भन्छ हैन। आई एम म्याच्योर इन पर्सन, अरु कुरा त त्यस्तै अब बाल्य भएन हैन। अब इफ दे थिंक दैट आई एम चाइल्ड, मेरो यो अब बानी बेरा हेरेर म कार्टुनहरु हेर्छु भनेर सुनेर बच्चे रहेछ भन्छ भने आई डोन्ट गिभ अ फ्याम व्हाट आई एम हैन। म मेरो बच्चासँगै बसेरै पावर रेन्जर हेर्छु होला हैन, त्यो बेला अब कुन आउँछ दामी खालको पावर रेन्जर आउँछ हैन भने म त हेर्छु। तर म म्याच्योर पनि छु के, तपाईहरु पनि म्याच्योर बन्नु। भित्र जस्तो भयो भने केही छैन नि, भित्रको मन बच्चे हुनुपर्छ भन्छ नि हैन। मेरो सारै बच्चै छ हैन, भरे जन्मेपछि तपाईको चाहिँ बच्चै होस् तर बानी बेहोरा म्याच्योर होस्, भित्र जस्तो भयो नि नोबडी केयर। फर्स्ट चिज भनेको तपाईँ नडराउनु, हेजिटेट गर्दैन हुनु। केही कुरा बोल्दै हुनुहुन्छ भने, केही कुरा भन्दै हुनुहुन्छ भने हल्का अखमकाएर भन्ने बानी छ भने हटाइदिइहाल्नुस् हैन। मलाई पनि नि धेरै अगाडिसम्म फ्लड गर्न अलिक लाज लाग्थ्यो हैन। अनि 2 हप्ता अगाडि मैले केटीसँग बोलेको थिएँ हैन। अनि आई थिंक सी इज लाइक 22 वर्षको जति होला हैन। अन्त हामी कुरा गर्दै थियौँ, अनि हाई हेलोबाट कन्भर्सेसन स्टार्ट भयो हैन। अनि त्यसपछि के भन्छ त्यसलाई हाउ आर युहरु कुरा चल्यो कि। अनि त्यसपछि उसले कहाँ बस्छौ भनेर सोध्यो, अनि कहाँ बस्नुहुन्छ भनेर सोध्यो हैन। अनि मैले चाबेल साइडमा भने, म कुनै पनि केटीसँग फर्स्टमा बोल्दाखेरि म जोरपाडीमा बस्छु भनेर भन्दिनँ, चाबेल साइडतिर भन्छु हैन। अनि त्यसपछि मैले उसलाई सोधेँ, अनि उ चाहिँ कुमारी पार्टी है कता बस्दो रहेछ कि। अनि मैले ल अनि मैले के भनेर फ्लड गर्दै भने हैन, कफी खान जाम भनेर सोचेको थिएँ, टाढा पो बस्दो रहेछौ भन्देको हैन। अनि सी वाज लाइक कति टाढा बस्छु र 30 मिनेटमा त 30 मिनेट त लाग्छ नि त्यस्तो भन्दिरा कि। अनि यसको मतलब चाहिँ के हो भने हैन, सी इज अल्सो इन्ट्रेस्टेड टु बी द पार्ट अफ योर फकिङ ह्युमर हैन। त्यही भएर किन हेजिटेट गर्ने, न आपका न बापका, न चिनेछ न सिनेछ। उसले छ्या के भने यार यस्तो भन्यो भने बाल हो भने अहिले त बोले एकछिन चाहिँ अनफिट हान्दा भयो नि हैन। म त्यसै गरिदिन्छु। यु शुड से व्हाट सी इज नट एक्सपेक्टिङ कि। अब तपाईँ यस्तो भन्छ भने उसले अगाडि उसले प्रिडिक्ट गर्न सकिहाल्छ चाहिँ मजै भएन नि त हैन। अब त्यो केटालाई थाहा नै थिएन कि म यस्तो कफी खान जाम मलाई लाइन हान्छु भनेर के। सी वाज अननोन अबाउट इट। मैले त्यो भनिसकेपछि उसको रिप्लाई आइहाल्दैन कि। उसले 2-3 मिनेटपछि मात्र रिप्लाई गर्यो, सिन गरेर सोचे जस्तो हैन के भन्नु यसलाई भनेर। त्यसपछि उसले रिप्लाई गर्यो 30 मिनेट त हो नि भनेर के। त्यही भएर से व्हाट सी इज नट एक्सपेक्टिङ, त्यो अब एक्सपेक्ट गरेको कुरा भनेर रमाइलो भएन नि त हैन। आजको भिडियो यस्तो धमाकेदार जस्तो बनाएको छु हैन मैले, पुरै मज्जाले मेरो पर्सनल एक्सपिरियन्स अनि मैले भोगेकै कुरा, यो 2 हप्ताभित्र गरेको कुराहरुबाटै मैले यो भिडियोमा ज्ञान पेलेको छु हैन। मन पर्यो भने सब्स्क्राइब गरिदिनु, लाइक गरिदिनु। म कुनै पनि भिडियोमा अहिलेसम्म मैले कुनै पनि बिच्चातिर लाइक गरिदिनु भनेको छैन के। बिच्चातिर तपाईँ आरामले कन्टेन्ट कन्ज्युम गर्नु, लास्टमा भन्छु। फर्स्टमा नि सब्स्क्राइब गरिदिनु अहिलेसम्म भनेको छैन हैन, लास्टमा भन्छु सब्स्क्राइब गरिदिनु मन पर्यो भने। सब्स्क्राइबर बढिरहेको छैन यार, के गर्नु म। सुड आई लिभ युट्युब, थम्बनेल हालिदिउँ आई एम लिभिङ युट्युब भनेर हालिदिउँ। इन्स्टाग्राममा फलो गरिदिनु। आजको लागि यति। इट्स मी दीक्षान्त कार्की, तपाईँको मनको राजा, तपाईँको ज्ञानको धनी, तपाईँको ट्युटर, तपाईँको फ्यासन गुरु, तपाईँलाई सिकाउने रामदेव बाबा सद्गुरु। आई एम साइनिङ अफ फ्रम मनी अबाउट फ्यासन एन्ड पी। पर्सि भेटौँला, बाई बाई।